हिन्दू धर्मावलम्बीका लागि साउन महिनाको सोमबार विशेष महत्वको दिन मानिन्छ यस दिन महिलाहरू भगवान शिवको व्रत बस्दछन् यसरी सातामा एक दिन व्रत बस्दा शरीरलाई फाइदा हुने चिकित्सक बताउँछन् तर कतिपय मानिस व्रत बस्दा फाइदा मात्रै नभएर बेफाइदा समेत हुने बताउँछन् व्रत बस्दाको फाइदा र बेफाइदा के छन् त हेरौँ यो रिपोर्ट साउन महिना विशेषतः भगवान शिवको पूजा आराधना गरी महिलाहरू व्रत बस्ने गर्दछन् यस महिनामा महिलाहरू हरियो पहिरनमा सजिनुका साथै हातमा मेहेन्दी लगाएर सजिने गर्छन् विशेष गरी सोमबार व्रत बस्ने दिनभर भगवान शिवको पूजा गर्ने अनि बेलुका चोखो खानेकुरा खाने चलन छ अविवाहितले शिव जस्तै वर पाउनका लागि पनि व्रत बस्ने र विवाहित महिला आफ्नो घर परिवार र श्रीमानको दीर्घजीवनको कामना गर्दै दी व्रत बस्ने धार्मिक विश्वास रहिआएको छ यो व्रत व्रत विशेष गरेर सधभास्त्रीको लागि विशेष महत्त्व राख्छ र सधवास्त्री शृङ्गार इत्यादि उनीहरूको विशेष एउटा ऊ हो र मेहेदी लगाउनु पनि शृङ्गारको स्वरूप हो र हरियो चुरा हरियो लुगा इत्यादि लगाउनु पनि एउटा शिवजीको प्रसादको रूपमा र पतिको दीर्घायुको रूपमा त्यसलाई लगाउने पनि त्यस किसिमको त्यसको अर्थ हो विशेष गरी हिन्दू धर्ममा व्रतको ठुलो महत्त्व रहेको छ व्रत बस्नाले स्वास्थ्यमा अनेक फाइदा रहने विश्वास पनि छ धार्मिक दृष्टिकोणले मात्र नभई वैज्ञानिक दृष्टिकोणले पनि व्रत बस्नु राम्रो मानिन्छ नियमित व्रत गर्नाले शरीरको तौल पनि कम हुने रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने बताइन्छ शरीरको सबै भागमा ऊर्जा प्रवाह हुनका साथै मनमा शान्ति मिल्ने चिकित्सक बताउँछन् अहिले बदलिदा जीवनशैली हुँदा मानिसहरू व्यस्त हुने खानपान पनि अलिकति प्रशोधित खाने बढी हुने त्यो उनीहरूले कतिपय चाहिँ नसार्ने खालको रोगहरू जस्तो मधुमेह ब्लड प्रेसर अब त्यस्तै उच्च रक्तचाप या कोलेस्ट्रोल को यस्तो रोगहरूको प्रकोप बढ्दो छ अब यस्तोमा चाहिँ तौल शरीरको ओजन नियन्त्रण भयो भने राम्रो हुन्छ त्यो उनीहरूले कहिलेकाहीँ व्रत बस्दा शरीरको ओजन नियन्त्रण हुन चाहिँ सजिलो हुन्छ र त्यसो सहयोगी हुन्छ र तौल कन्ट्रोल भयो भने चाहिँ जुन अघि हामीले भने यस्तो रोगहरूको जोखिम अलिक कम हुन्छ तर व्रत बस्ने भन्दैमा स्वास्थ्यको ख्याल नगरी व्रत बस्दा त्यसबाट शरीरमा ठुलो असर पनि पर्न सक्ने वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कमल लम्साल बताउँछन् उनका अनुसार शारीरिक रूपले कमजोर र गम्भीर रोग लागेका व्यक्ति व्रत बस्न उचित हुँदैन दीर्घरोग र औषधि सेवन गरिरहेकाका लागि व्रत बस्नु उचित नहुने उनी बताउँछन् दीर्घरोगीहरूले व्रत बस्नै परेमा बेला बेलामा पानी दुध दही र फलफुल सेवन गर्न चिकित्सकको सुझाव छ दीर्घ दीर्घरोगीहरू जस्तो चाहिँ मुटु रोगीहरू अब डायबिटिजको बिरामी जसले इन्सुलिन लिइराखेका हुन्छन् या अलि क्यान्सर लगायतका विभिन्न रोगले गर्दा अलि धेरै ग्रसित भएको बिरामीहरूले फेरि आफ्नो स्वास्थ्यको लागि चाहिँ नियमित खान आवश्यक हुन्छ र उहाँहरूले फेरि व्रत बस्नु भएन त्यो कुरा ख्याल गर्नु पर्यो चिकित्सकहरूले धार्मिक आस्थाको हिसाबले होस् वा स्वास्थ्यप्रति सजग भएर उपवास बस्नु फाइदाजनक नै हुने बताउँछन् स्वस्थ व्यक्तिले नियमपूर्वक व्रत बस्ने हो भने फाइदा नै पुग्ने भएकोले परापूर्वकालदेखि नै व्रत बस्ने चलन रहिआएको छ